बौद्ध धर्म अनुसार जीवहरूको जन्म 4 प्रकारले हुन्छ। यही मान्यता अनुसार गर्भबाट जन्मने, अण्डाबाट जन्मने, पसिनाबाट जन्मने र अलौकिक रूपमा प्रकट हुने हुन्छ, जसमध्ये उनी मातापिताको सहयोग बिनै उपपादुक रूपमा अर्थात् अलौकिक रूपबाट जन्मिएको विश्वास गरिन्छ। उड्डयनमा कमलको फूलमा 8 वर्षको उमेर छँदाको जत्रो अवस्थामा उत्पन्न भएका अलौकिक चमत्कारिक बालकलाई नि पद्मसम्भव भनिन्छ। उड्डयनका राजा इन्द्रभूतिको राज्य निकै सम्पन्नशाली थियो। जति उनको राज्यमा धन सम्पत्ति थियो त्यो भन्दा पनि विशाल उनको दान दिन आनन्द मान्ने र दानलाई नै राजाको धर्म ठान्ने खुला र उदारवादी मन थियो, जसको फलस्वरूप उनले राज्यमा भएका सबै धन सम्पत्ति गरिब र दुखीहरूलाई बाँडेर सकेका थिए। राज्यको कोष सबै बाँडेर सकिएकोले उनलाई ठूलो पीर पर्यो। उनलाई धन सम्पत्ति सकियो भनेर चिन्ता पर्नुभन्दा पनि अब राज्यका गरिब दुखी जनतालाई माग्न आउँदा म के दिउँला, खाली हात कसरी पठाउँ भन्ने चिन्ताले सताएको थियो। उनी यतिसम्म दान प्रेमी थिए कि आफ्नो आँखासम्म पनि अरूको हितार्थ दान दिएका थिए। उनका पुत्र एवं उत्तराधिकारीको मृत्यु हुँदाखेरि उनलाई असह्य पीडा भयो। राज्यमा खडेरी परेकोले अनिकाल फैलिएर हाहाकार मचिएको थियो। मानिसहरू अन्न र फलफुलहरू काँचै खान बाध्य भए। राज्यमा बाँकी भएका धन सम्पत्ति चढाएर राजा र प्रजाहरूले बुद्धहरूको प्रार्थना गर्न थाले। करुणाका प्रतिमूर्ति अवलोकितेश्वरले यो सबै कुरा सुखावती भुवनमा अमिताभलाई ती जनताहरूको दुःखप्रति करुणायुक्त दृष्टि पुर्याउनको लागि अनुरोध गरे। तत्कालै अमिताभ बुद्धको जिब्रोबाट एक रातो प्रकाश निस्कियो। त्यो किरण उल्का चाहिँ खसेर तल धनकोष सरोवरको बीचमा पस्यो, जहाँबाट स्वतस्फूर्त रूपले एक कमलको फूल फुल्यो। त्यो सँगै उनले आफ्नो हृदयबाट एकाक्षरी मन्त्र रिङ प्रकट गरे। त्यो अक्षर एक स्वर्ण वज्रको आकृतिमा कमलको बीच भागमा सबै बुद्धको सार समाहित भएको एक 8 वर्षको जत्रो बालक विराजमान भएको देखियो। उक्त बालकलाई डाकिनीहरूले घेरिराखेका थिए। यसरी अत्यन्तै करुणामयी बुद्धको हृदयबाट पद्मसम्भव गुरुको प्राणीहरूको कल्याणार्थ यस लोकमा पदार्पण भयो। यसै क्रममा शोकमा डुबेका राजा इन्द्रभूतिले समुद्रमा पुगेर त्यहाँबाट बहुमूल्य रत्नहरू र नागको मडी लिएर आउने अठोट गरे। अत्यन्तै जोखिमपूर्ण यात्रा गरी उनी त्यहाँ पुगे। त्यहाँ नागहरूले विभिन्न बहुमूल्य रत्नहरू चढाएर राजाको स्वागत गरे। त्यहाँबाट उनले कल्पचिन्तामणि रत्न आदि प्राप्त गरे। यसलाई उनले आफ्नो कपडाभित्र लुकाएर एक प्रणिधान गरे। उनको अन्धो भएको बायाँ आँखा तुरुन्तै खुल्यो। नागहरूको दरबारबाट फर्किसकेपछि राजाले धनको सरोवर वरिपरि इन्द्रेणी लागिरहेको देखे। त्यहाँ एउटा बालकलाई कमलको फूलको आसनमा बसिरहेको देखे। बालकको शरीरबाट रश्मि आइरहेको थियो। यो सपना त होइन भन्ने लागेर बालकलाई प्रश्न सोधे, तिमी को हौ, कहाँबाट आएका हौ? बालकले जवाफ दिए, मेरा माता पिता छैनन्, तर म अमिताभ र अवलोकितेश्वरको उपज हुँ। बुद्धले भविष्यवाणी गरे अनुसार नै म सर्वसत्व हितार्थ र गुह्य मन्त्रको धर्म प्रकट गर्न आएको हुँ। यस्तो सुनेपछि राजकुमारलाई जस्तै गरी आफ्नो उत्तराधिकारी बनाई पद्मसम्भव भन्ने नामाकरण गरेर सिंहासनमा राखिदिए। त्यसपछि उड्डयन भूमिको समुद्रमा बाष्पीकरण भई आकाशमा बादल बन्यो र वर्षा भयो। पुष्पहरू फुल्न थाले र फलहरू पाक्न थाले। तत्पश्चात जनताहरूको मनबाट सबै नैराश्यता र भय हटेर गयो। पद्मसम्भव वयस्क हुँदा राजा बुढो भइसकेका थिए। राजाले पद्मसम्भवको विवाह सिंहलकी एउटी सुन्दर राजकुमारीसँग गरिदिए र उड्डयनको राजा पद्मसम्भव बनाइदिए। अति गोप्य रूपमा राजाले पद्मसम्भवलाई आफूसँग भएको चिन्तामणि रत्न उपहार दिँदै भने, यसले
तिम्रा इच्छाहरू पूरा गर्नेछन्। राजकुमारले पनि चिन्तामणि रत्न फिर्ता दिँदै यस्तो भने, मैले देख्ने सबै चिजहरू मेरा चिन्तामणि रत्नहरू हुन्। राजालाई आफ्नो हात खोली अगाडि फैलाउन आग्रह गरे र तत्क्षणमै उनले हातमा अर्को चिन्तामणि रत्न उत्पन्न गरिदिए। पद्मसम्भवसँग यति धेरै शक्ति भए पनि उनले सांसारिक भोगविलास त्यागेर मोक्षको बाटोमा लाग्ने निर्णय गरेर भने, जीवन क्षणिक छ, संसारको चर्या अनन्त छ र बिछोड अपरिहार्य छ। यो त लोकको रीत नै हो। त्यसैले म मोक्ष प्राप्ति गर्नेतर्फ आफ्नो मति स्थिर गर्दछु। पद्मसम्भवको कर्मको कारणले उनलाई मन्त्रीका पत्नी र असुर पुत्रको हत्या गरेको ठहर गरी धन सम्पत्ति केही नदिकन निर्वासित गरिदिए। त्यसपछि उनले स्वतन्त्रतापूर्वक एक योगीको जीवन अँगाले। अभ्यासको क्रममा भारतका 8 प्रख्यात मसानहरूमा घुम्दै पद्मसम्भवले धैर्यताका साथ अभ्यास गरे। त्यसपछि उनी बोधगयाको नजिकै रहेको सितवन मसानमा गए। लासहरूलाई आसन बनाई त्यसमाथि बसेर अति गम्भीर समाधिमा प्रवेश गरे र 5 वर्षसम्म ध्यान नै गरिरहे। शान्त स्वभावका डाकिनीहरू उनी कहाँ आएर धेरै अभिषेक तथा मौखिक उपदेशहरू दिएर जान्थे। शरीर धान्न उनी मृतकहरूलाई चढाउन ल्याएका खाने कुराहरू खान्थे र शरीर छोप्नका लागि लासहरूको कात्रो प्रयोग गर्थे। मसानमा धेरै वर्ष ध्यान गरेपछि पद्मसम्भव आकाशमा उडेर विभिन्न लोक धातुहरूमा जान्थे र ती ठाउँहरूमा गएर गुह्य उपदेशहरूको लागि अनुरोध गर्थे। निरन्तर अभ्यासको कारण उनी विनाशकारी शक्तिहरूमाथि नियन्त्रण गर्न सक्ने रिद्धिसिद्धि प्राप्त शक्तिशाली गुरु बने। त्यसपछि उनको नाम वज्रगुरु रहन गयो। पद्मसम्भव बोधगयामा गएका थिए। उनले आफ्नो शरीरबाट धेरै निर्माणकायहरू निकालेर बहुसंख्यक योगीहरूको समूह देखाए। यो दृश्य हेर्ने भिडहरू सबै आश्चर्यचकित भए। जब मानिसहरूले पद्मसम्भवलाई तपाईँ को हुनुहुन्छ र कुन गुरुको अनुयायी हुनुहुन्छ भनेर सोधे, पद्मसम्भवले यस्तो जवाफ दिए, मेरा गुरुहरू छैनन्, म स्वयं उत्पन्न बुद्ध हुँ। आउँदो पिँढीको लागि धार्मिक मार्गदर्शनको खाँचो पर्नेछ भन्ने अनुभव गरी पद्मसम्भवले आफूलाई काय, वाक र चित्तका लागि 3 योगहरूमा अभ्यस्त पारे। मानुष र अमानुष दुवै लोकहरूका गुरुहरूसित अध्ययन गरि नै रहे, किनकि उनी धर्मलाई प्रभावकारी बनाउन चाहन्थे। पद्मावतीको देशमा पुगेर उनले भैषज्य विद्या पूर्ण रूपले सिके। उनले रोग निदान र असंख्य उपचार विधिहरू पनि सिके। रगल भूमिमा उनले सर्वमित्र नाम गरेको पुरुषबाट देव भाषा, संस्कृत र अरू भाषाहरू गरी जम्मा 360 वटा भाषाहरू र 64 वटा लिपिहरू सिके। त्यसपछि उनले शिल्पविद्या र मृत्तिका शास्त्र पूर्ण रूपले सिके र सबै कलाहरूमा निपुण भए। यति मात्र नभएर उनी सम्पूर्ण ज्योतिष विद्या, दर्शन, तर्क, भौतिक विषयहरू र सबै अरू लोक धातुहरूका साहित्य ज्ञानका बारेमा ज्ञाता भए। उनले डाकिनीहरूबाट पनि ज्ञान लिएको पाइन्छ। डाकिनीले विजय प्राप्त गर्न समर्थ बनाइदिइन्। उनी गुह्य मन्त्रका पनि स्वामी बने। त्यसपछि उनले दुष्करचर्या अभ्यास गरेर दिव्य दृष्टि, दिव्य श्रोत्र, दिव्य घ्राण, दिव्य जीवाका सिद्धिहरू प्राप्त गरे। दुष्करचर्या कठोर तपस्याले नि उनलाई श्वास प्रश्वास नियन्त्रणमा विकास गर्न मद्दत गर्यो, जसको फलस्वरूप उनले चण्डाली आध्यात्मिक ताप प्राप्त गरे। त्यसपछि उनले डाकिनीहरूलाई महायान तथा वज्रयानका उपदेशहरू दिए। उनले अत्यन्तै टाढादेखि धेरै ठाउँहरूमा यात्रा गरिसकेपछि भारतमा निमा होइसे अर्थात् सूर्य किरण र नेपालमा लोडेन छोक्से अर्थात् बररुचि नामले चिनिन थाले। साहोर भूमिमा पुगेर त्यहाँकी राजकुमारी
मन्दराबलाई धर्म उपदेश र मन्त्रयानको शिक्षा दिँदा मानिसहरूले एउटा भिक्षु भएर स्त्रीसित विहार गर्दैछ भन्ने अफवाहहरू फैलाउँदै हिँडे र यो कुरा राजालाई पनि सुनाइयो। राजा क्रुद्ध भए, छोरीलाई काँडै काँडा भएको खाडलमा थुनियो र पद्मसम्भवलाई जिउँदै जलाउन लगाइयो। तर सबै प्राकृतिक शक्तिहरू आफ्नो पूर्ण नियन्त्रणमा पार्न सक्ने शक्ति विकास भएको हुँदा उनले आफ्नो चितालाई प्रज्वलित खाडल वरिपरि एक विशाल सरोवरमा परिणत गरिदिए। सरोवरको बीचमा पत्रे लहर भएको कमलको फूलले 8 वर्षीय बालकलाई टेवा दिइराखेको थियो। बालकको पारदर्शी शरीर सामुद्रिक शङ्खहरूको बैजनी रङले चम्किरहेको थियो। आँखा मिच्दै राजाले माथि हेर्दा सम्पूर्ण आकाश नै इन्द्रेणी रङको प्रकाशले भरिएको देखे। त्यसपछि राजाले आफ्नो गल्तीको प्रायश्चित गरे। पद्मसम्भव र मन्दराबले एउटै गुफामा बसेर ध्यान गर्न थाले। त्यसपछि आफ्नो जन्मभूमि उद्यानमा फर्की आफ्नो धर्मपत्नी र अनुयायीका साथमा भिक्षा माग्दै हिँडे। त्यहाँका मन्त्रीहरूले उनलाई हत्याराको संज्ञा दिएर जलाउने काम गरे। त्यहाँ पनि त्यस्तै चमत्कार भयो। उद्यानका राजाले पनि पश्चाताप गर्दै विनयी भएर उपदेशका लागि आग्रह गरे। पद्मसम्भवले भने, त्रिलोक धातु एक कारागार सरह हो। तपाईँ बुद्धिमान राजा भए पनि, तपाईँसँग भौतिक सुख भए पनि, तपाईँ भौतिक र कामोत्पन्न तृष्णाबाट उम्कन सक्नुहुन्न। उनी त्यहाँका जनताहरूलाई बाह्य, भित्री र गुह्य मन्त्रको शिक्षा दिँदै उद्यान भूमिमा 13 वर्षसम्म बसे। उनका धेरै चेलाहरू सिद्ध पनि भए। यसै क्रममा पद्मसम्भवले भारत र नेपालमा मन्त्रयानका उपदेशहरू दिँदै यात्रा गरे। उनले दक्षिण भारत, श्रीलङ्का, इन्डोनेसिया, बर्मा, मध्य एसिया, चीनका केही प्रान्तहरू, रुस, अफगानिस्तान, पर्सिया, इजिप्ट र अरू विभिन्न गुह्य भूमिहरूमा भयङ्कर पहाडका देवताहरू, असभ्य जङ्गली मांसाहारी प्रेत पिचासहरू र महामारी फैलाउने राक्षसहरूलाई दमन गरे। प्राणीहरूमा सद्भाव, सद्ज्ञानप्रति आस्था र विश्वास जगाउने काम गरे। तत्पश्चात मान्छेहरूको मनबाट नैराश्यता र अकुशल विचारहरू हटेर गए। उनीहरू रिद्धिसिद्धि प्राप्त महान गुरु भएकोले उनीसँग विभिन्न चमत्कारिक घटनाहरू घटेका छन्। ती सबै नै रोचक र चमत्कारिक लाग्छन्। हामी जस्ता सामान्य मान्छेले सुन्दाखेरि कतिलाई त पत्याउन पनि गाह्रो हुन सक्छ। एकपल्ट नालन्दा विश्वविद्यालयमा रिद्धिसिद्धि प्रदर्शन गर्ने क्रममा नालन्दाका विद्वानहरूले तीर्थकहरूसँग सामना गर्नको लागि पद्मसम्भव अर्थात् गुरु रिम्पोछेलाई प्रार्थना गरेर बोलाए। भोलिपल्ट पद्मसम्भव टुप्लुक्क त्यहाँ पुगे। अन्ततगत्वा पद्मसम्भवले ती तीर्थिकहरूलाई तर्कमा र रिद्धिसिद्धिमा हराए। उनी नेपालमा आउँदा त्यसबेला नेपालमा अनेक प्राकृतिक प्रकोपहरू जस्तै भूकम्प, आँधीबेहरी आदि घटनाले भूमिलाई अस्तव्यस्त पारिराखेको थियो। यसले गर्दा पशुपालन र अन्नबाली दुवैलाई क्षति पुर्याइराखेको थियो। पद्मसम्भव फर्पिङको याङलेसो गुफामा ध्यान गर्दा गर्दै उनले वज्रकील अर्थात् दोर्जे फुर्बाको भयङ्कर क्रोधी रूप धारण गरेर प्रतिकूल शक्तिहरूलाई नेपालमा धर्म रक्षा गर्न प्रतिबद्ध तुल्याए। आफ्नो आध्यात्मिक चर्याबाट पद्मसम्भवले भ्रान्तिका आवरणयुक्त शक्तिहरूलाई शान्तिपूर्ण जीवनको प्रवाहमा परिवर्तन गरिदिए र सबै बुद्धहरूको एकता तथा करुणाको रूपमा प्रकट भए। तिब्बतका राजा स्रोङचेन गाम्पोले 7औं शताब्दीमै आफ्नो देशमा बुद्ध धर्म फैलाउने उद्देश्यले नेपालकी राजकुमारी भृकुटी र उनका साथमा बौद्ध ग्रन्थ अनि बुद्ध मूर्ति माग्नुले तत्कालीन समयमा नेपालमा बौद्ध धर्मको अभ्यास प्रचुर मात्रामा थियो भन्ने कुराको अनुमान गर्न सकिन्छ। यस्तै धार्मिक उद्देश्यकै लागि उनले चीनकी राजकुमारी काङजोलाई पनि विवाह गरेका थिए। नेपालबाट लगेका बौद्ध ग्रन्थहरू र बुद्ध मूर्ति देखेर राजा स्रोङचेन गाम्पो छक्क परेका थिए। तत्पश्चात उनको आफ्नो एक मन्त्री थोन्मी सम्भोट र अन्य केही तीक्ष्ण बुद्धि भएकाहरूलाई भारतमा
संस्कृत सिक्न पठाएका थिए। उनीहरूको समूह तिब्बतमा फर्केपछि लिपि बनाएको पाइन्छ। त्यसपछि संस्कृत भाषामा लेखिएका बौद्ध ग्रन्थहरूको तिब्बती भाषामा अनुवाद गर्न लगाएको पाइन्छ। 8औं शताब्दीमा आइपुग्दा तिब्बतको राजगद्दीमा राजा त्रिसोङ देवचेन आसीन भएको पाइन्छ। उनले पनि बुद्ध धर्मको पुनरुत्थान गर्ने विचार गरी भारतीय विद्वान शान्त रक्षितलाई बोलाउँछन्। यद्यपि तिब्बतमा बोन र धामी झाँक्री प्रथाले जरो गाडेकोले शान्त स्वभावका शान्त रक्षित तिनीहरूसँग सामना गर्न असमर्थ भएपछि पद्मसम्भवलाई बोलाउने सल्लाह दिन्छन्। शान्त रक्षितको सल्लाह अनुसार पद्मसम्भवलाई तिब्बतमा बोलाइन्छ। त्यस समयमा पद्मसम्भव नेपालमै थिए। उनले धेरै नेपालीहरूलाई उपदेश र ज्ञान दिए। पद्मसम्भवले तिब्बतमा आफ्नो खाँचो भएको कुरा सपनामा देखे। डाकिनीहरूले उनलाई रोक्न खोजेका थिए, तैपनि उनी जान तयार भए। तिब्बती दूतहरू निकै लामो बाटोसम्म लिन आएर सुनको धुलो चढाए। त्यो सुन पद्मसम्भवले नेपाल र तिब्बतको सिमानामा पुग्ने गरी हुत्याइदिए। त्यसले गर्दा दूतहरूको मनमा आघात पुग्यो। पद्मसम्भवले यो कुरा महसुस गरी उनीहरूलाई बाहुला थाप्न लगाए। माटो र गेगर राखिदिए। फेरि हेर्न लगाए। त्यहाँ सुन, चाँदी र बहुमूल्य रत्नहरू देखियो। त्यसपछि दूतहरूमा अगाध श्रद्धा उत्पन्न भयो। उनी तिब्बत पुगेर त्यहाँका अमानुष शक्तिहरूलाई दमन गरी बौद्ध धर्मको उत्थान गर्ने, बुद्ध शासन फैलाउने क्रममा गोन्पा अर्थात् गुम्बा बनाउन लाग्दा अमानुष शक्तिहरूले राति नै भत्काइदिन्थे। यसै क्रममा त्यहाँकी राक्षसनीहरूलाई खेदाउँदै मुस्ताङको लोगेगारसम्म पुर्याएर त्यसको शरीरमाथि जग हालेर गेगार गोन्पाको निर्माण गरेको पाइन्छ, जुन गोन्पा संसारकै पहिलो र पुरानो मानिन्छ। त्यसपछि फर्केर साम्य गोन्पाको निर्माण गरिएको थियो। साम्य गोन्पाको उद्घाटनको क्रममा पद्मसम्भवले तत्कालीन राजा ट्रिचेन देवचेन, मन्त्री यार्लुलाङ, बामी ट्रिसेर र भिक्षु शान्त रक्षितलाई राखेर हामी 4 जना पहिले नेपालमा झ्याजिमाका 4 भाइ छोरा थियौँ। हाम्रा पिताहरू पनि अलग अलग थिए, अर्थात् हाम्री आमा झ्याजिमाले 4 फरक पुरुषबाट हामीलाई जन्माएकी थिइन्। नेपालको बौद्ध स्तूप बनाउन आमाले सुरु गरेकी थिइन्। सो सम्पन्न नहुँदै आमाको मृत्यु भएकोले उहाँलाई बाचा गरे अनुसारको कार्य पूरा गरेका थियौँ भनेर उनले बौद्ध स्तूपको कथा भनेका थिए। पछि 12औं शताब्दीमा साम्य गोन्पाको हयग्रीवको मूर्तिमा राखेको तेरमा अर्थात् निधि न्याडल निमा होसेरले काथाङ साङलिङमा भन्ने ग्रन्थ पाए। यसमा गेपा, डिक्पो र दिपा अर्थात् विस्तृत, मध्यम र संक्षिप्त गरी 3 भाग छन्, जसमा पद्मसम्भवको जीवनी र उनले गरेका भविष्यवाणीहरू छन्। 14औं शताब्दीमा उर्गेन लिङपाले पनि पेमा काथाङ भन्ने ग्रन्थ निधिको रूपमा प्राप्त गरे। 15औं शताब्दीमा याङछाङ साक्या साङपोले अर्को निधि प्राप्त गरे, जसमा बौद्ध स्तूपको बारेमा लेखिएको थियो। सोही आधारमा तिब्बतीहरूले उक्त स्तूपको दर्शन गर्न आउँदा छोपिएको अवस्थामा पाएपछि उत्खनन गरेर पत्ता लगाएको र जीर्णोद्धार गरेको पाइन्छ। त्यसपछि अहिलेसम्म पनि यस बौद्ध स्तूपको जीर्णोद्धार गर्न, यसको रङरोगन गर्न, लुङ्ता राख्न र सुन चढाउन तिब्बती मूलका र हिमाली क्षेत्रका मानिस बढी अग्रसर देखिन्छन्। यस्तो हुनुको पछाडि पद्मसम्भवप्रतिको विश्वास र अगाध श्रद्धा नै हो। तसर्थ हिमाली क्षेत्रको बौद्ध धर्ममा र हिमाली समाजमा पद्मसम्भवको ठूलो योगदान रहेको पाइन्छ। उनलाई दोस्रो बुद्धकै रूपमा हेर्ने गरिन्छ। हरेक शुक्ल पक्षको दशमी तिथिमा गुरु रिम्पोछे र पद्मसम्भवको प्रार्थना गरिन्छ। हिमाली समाजमा उनको व्यापक रूपमा पूजा अर्चना गर्ने गरिन्छ। प्रस्तुत सामग्री कल्पना पराजुलीले तयार गर्नुभएको हो। धन्यवाद।